सुनसान रात में यूं मेरो आत्मा छसा कभी जे को माया लू इंदाई न समझे मरुदा रुदा सिरानी भीजे को तिमी लाई को था सेना बन्नु को भासेना तिमी ता मैं ता साइने मन समझो का सारा तिमी ता बाबा बित्नु हुँदा है पहिलो कुरा त होइन बाबा बित्नु हुँदाखेरि मैले के मात्रै सोचेँ भन्दा सुरुमा चाहिँ सुरुमा बित्नु हुँदाखेरि अब के गर्ने मम्मी फेरि त्यस्तो साह्रो पढ्नु भएको छैन नि त बुझाउनु गाह्रो हुन्छ होइन एकदम सो के गर्ने अब कसो गर्ने एकदम टेन्सन थियो क्या अनि त्यही हो अनि बाबाले फेरि यो बित्नुभन्दा अगाडि त्यस्तै लेखेको नै रहेछ होइन हजुर त्यो त अब केहरको चाहिँ मम्मी दुइटा होइन हजुर अहिले आफ्नो मम्मी चाहिँ मम्मीपट्टि तपाईँ र एउटा बहिनी हुनुहुन्छ होइन हजुर हजुर त्यो हिसाबले पनि अझै जिम्मेवारी बढेको छ नि त केहरलाई होइन अनि के छ त मम्मीले के भन्नुहुन्छ त यो विषयमा अब यो विषयमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ म अब रमाइलो गर्ने मात्रै थिएँ क्या रमाइलो गर्ने हाँस्यो यताउति गऱ्यो होइन खेल्यो होइन त्यस्तो थिएँ अब बाबा बितेपछि चाहिँ अब चाहिँ केटा त्यस्तो होइन त्यसले गर्नुपर्छ अब चाहिँ होइन नत्र हामी त भोकभोकै पनि मर्न सकिन्छ त्यस्तो पनि भन्नुभएको थियो होइन मम्मीले सो अनि अब चाहिँ आइरहेको छु अब भविष्य बनाउनु नै आएको होइन कति सक्छु होइन सफलता पाउँछु कि पाउँदिनँ त्यही हो अहिले त एकदमै गाह्रो नै भइरहेछ होइन सो सपोर्ट चाहिरहेछ अहिले चाहिँ एकदम एकदमै धेरै सपोर्ट चाहिरहेछ होइन हजुर हजुर अब छोरा र बाबुको दुःख कष्ट दुःखको कुराहरू त यस्तै हो अब जस अलिअलि अब तैँले सबैभन्दा राम्रो चाहिँ पढ्नेमा नै अलिकति ध्यान दिनुपर्छ र म्युजिक र गीतमा पनि अब एक दुई पर्सेन्ट भन्नाले त्यसमा पनि अब तेरो उसमै त्यो उसमै छस् र त्यसलाई पनि दिनु पऱ्यो ध्यान र दुइटैमा ध्यान चाहिँ दिँदै गर अब पछि कतातिर सफल हुन्छ त्यतैतिर जाने हो भन्ने चाहिँ मेरो मेरो भनाइ चाहिँ छ सोच छ यहाँको सन्तानहरू कतिजना र केयर चाहिँ कुन चाहिँ सन्तान पर्नुभयो यो कान्छो भाइ हो कान्छो सन्तान हो सबैभन्दा अनि मेरो तिन भाइ छोरा हुन् तिन बहिनी छोरी हुन् त्यति छ नमस्ते दर्शकवृन्द रिदम अनलाइन टिभीको साथमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ सम्पदा लिम्बु उपस्थित भएको छु र आज चाहिँ मेरो फ्रेममा हुनुहुन्छ हामीले भाइरल बाल गायक भनेर चिनेको केहर सिंह लिम्बु तर अहिले उहाँ बाल गायक होइन एकदमै ठुलो भइसक्नु भएको छ र निकै लामो समय पछाडि आज फेरि पनि म उहाँसँग कुराकानी गर्दैछु कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु केहर सिंह हजुरलाई कार्यक्रममा स्वागत छ धेरै धेरै धन्यवाद निकै लामो समय भयो भेटघाट नभएको होइन हजुर गाउँतिर हुनुहुन्थ्यो गाउँतिरै हजुर गाउँतिरै थियो ओके तपाईँले एसई कहिले दिनुभयो त यही साल दिएको यही साल ओके एसई राम्रै भयो होइन रिजल्ट रिजल्ट त आएको छैन अब ए आएको छैन है छैन अब ठिकै गऱ्यो होला जस्तो लाग्यो कस्तो पास हुन्छु भन्ने त होप छ नि पास त हुन्छु होला तर ग्रेड चाहिँ अब खै त्यस्तै ए ए प्लस एहरू आउँदैन जस्तो लाग्यो बी प्लससम्म आउनु सक्छ कि ओके अब के पढ्ने त अब सोचहरू होला कतातिर जाने के पढ्ने के सोच्नु भएको छ त पहिलो कुरा त म कलेज नै पढ्छु अनि म त म्यानेजमेन्ट होइन ए हजुर म्यानेजमेन्टबाट ऊ त के अरे कमर्स होइन ए अनि सङ्गीतको अब सेक्टरमा हुनुहुन्छ सङ्गीतै पढ्दा हुन्थ्यो होला नि त होइन र होइन सङ्गीतलाई नि निरन्तरता दिँदैन है बिहानै कलेज जाने दिउँसो यता सङ्गीततिर अनि पढाइ पनि हेर्दै अनि गाउँमा जुन छुट्टीको समयहरू कसरी बिताउनु भयो त छुट्टीको समयहरू त त्यही हो अब के भन्नु त्यतिकै नै बित्यो कसरी बित्यो बित्यो नै थाहा भएन क्या अब यताउता साथीहरूसँग घुम्नु गयो माथि तल ए है ल है उकाली ओह्राली होइन अनि
त्यही कहिले पौडी खेल्नु गयो कहिले यता गयो आज चाहिँ यहाँ जाउँ आज चाहिँ यहाँ जाउँ त्यस्तै गर्दा नै भिडियो ओके केयर सिंह पहिला एकदमै धेरै चञ्चले एकदमै जिस्किराख्ने कचकुच कचकुच गरिराख्ने अहिले त्यो बानीहरू हरायो जस्तो छ हो कि होइन होइन नि त्यो त छ अझै अझै पनि छ तर अब त्यो त्यसलाई कसरी कन्ट्रोल गर्नुपर्ने होइन कसरी उयो गर्नुपर्ने चाहिँ छ मसँग अहिले पहिला त यताउता कहाँ हो कसो कता भन्ने बान्थ्यो नि त अहिले चाहिँ त्यस्तो गर्दैन अब अलिकति बुझ्ने पनि भइसक्यो नि त त्यो ए ओके अहिले चाहिँ कन्ट्रोल गर्न सक्ने त्यो पावर चाहिँ छ पावरै छ त्यो कि उमेरले हो कि के भएर त्यस्तो भयो त खै त्यस्तै होला हो उमेरले समयले एक समयमा अब सबैको चञ्चले हुन्छ होला नि त होइन मेरो पनि थियो चञ्चले होइन अहिले चाहिँ त्यस्तो खासै छैन ओके अब पहिलो भेटमा चाहिँ केयर सिंहसँग हामीले पहिलोचोटि भेट गर्दा चाहिँ बाबासँगै हामीले एउटा इन्टरभ्यू पनि गरेको थियो होइन र अब एकदमै दुःखद कुरा सुनियो यहाँको बाबा चाहिँ अहिले बित्नुभयो भन्ने होइन हजुर हजुर के भएर बाबा बित्नु भएको थियो बाबा म पनि होस्टेलमै थिएँ अनि के भयो भन्दाखेरि भोलि बिहान मात्रै मलाई भन्नुभएको नि त अनि प्रेसर अरे हौ प्रेसर प्रेसर हाई भयो अरे ढल्नु भयो अरे क्या अनि त्यहाँ फेरि उठाइदिएनछ कसैले होइन ए हजुर अनि मातेर ऊ त्यो गरेको भन्छ नि त अब जो मान्छे लडे पनि हाम्रोतिर त उठाइदिएनछ अनि त्यतिकै बित्नु ए प्रेसर हाई थियो बुवाको हजुर एकदम हाई थियो कति भयो बुवा बित्नु भयो मङ्सिर 8 गते ए भनेपछि तपाईँ काठमाडौँमै हुँदा बित्नु भयो हजुर म काठमाडौँमै थिएँ ए प्रेसर हाई भयो अनि त्यस पछाडि ढल्नु भयो उठाउने मान्छे भएन अनि त्यस पछाडि बित्नुभयो त्यही हो माथि युद्धमा लड्नु भएको रहेछ क्या अनि पानी बनाएर आउनु भएको रहेछ अनि त्यहीँ आउँदा आउँदै लड्नु भएछ क्या त्यही भएर ओके अनि के छ हाम्रो केयरको त दाजु त होइन केयर नै जेठा हो म कान्छा चाहिँ ए कान्छा चाहिँ हो हजुर दाईहरूको दिदीहरू कति हुनुहुन्छ दाई दुईजना हुनुहुन्छ दिदी दुईजना अनि एकजना बहिनी एकजना बहिनी ए ए भनेपछि तपाईँहरू 4-5-6 हो छोराछोरी छजना छोराछोरी छजना होइन हजुर अनि दाईहरू चाहिँ के गर्नुहुन्छ अहिले दाईहरू खै आफ्नै प्रोसेसमा लाग्नुभएको छ होला मलाई चाहिँ त्यस्तो चाहिँ थाहा भएन सबै विवाह भइसक्नुभयो दाईहरूको चाहिँ दुईजना दाई हुनुहुन्छ दादाहरूको बिहे भयो दिदीहरूको पनि विवाह भइसक्यो एकजना दिदी हुनुहुन्छ दिदीको एकजना दिदीको भएको छैन एकजना दिदीको चाहिँ ए ए ओके अब केयरको काँधमा जिम्मेवारी पनि आइपुगेछ होइन अब दाईहरू पनि हुनुहुन्छ तर दाईहरू त हाम्रो एउटा होइन परिवारमा एउटा परिवार बनाएर बस्नु भएको रहेछ होइन अब काँधमा जिम्मेवारी आयो नि परिवारको आमालाई हेर्ने होइन बहिनी पनि रहेछ बहिनीलाई हेर्ने होइन कस्तो लाग्दो रहेछ काँधमा जिम्मेवारी आउँदाखेरि अलिक गाह्रो हुँदो रहेछ होइन पहिलो कुरा त अब मम्मीलाई कसरी उत्यो गर्ने होइन त्यहीमा म चाहिँ त्यही मात्रै सोध्छु क्या अब मम्मीलाई कसरी खुसी बनाउने कसरी खुसी राख्ने जहिले रोइराख्नुहुन्छ नि त अनि कसरी अब गर्ने होइन त्यही भएर ए मम्मी चाहिँ रोइरहनुहुन्छ बाबा गए पछाडि हजुर हजुर परिवारमा हुन्छ नि बाबा गए पछाडि कस्तो लाग्दो रहेछ अब हुनु त एउटा अभाव खड्किन्छ दुःख महसुस हुन्छ होइन केयरले कसरी लिनुभएको छ म त बाबा बित्नु हुँदा है पहिलो कुरा त होइन बाबा बित्नु हुँदाखेरि मैले के मात्रै सोचेँ भन्दा सुरुमा चाहिँ सुरुमा बित्नु हुँदा अब के गर्ने मम्मी फेरि त्यस्तो साह्रो पढ्नु भएको छैन नि त बुझाउनु गाह्रो हुन्छ होइन एकदम सो के गर्ने अब कसो गर्ने एकदम टेन्सन थियो क्या अनि त्यही हो अनि बाबाले फेरि यो बित्नुभन्दा अगाडि त्यस्तै लेखेको नै रहेछ होइन हजुर अनि एकदम क्या अब टक्सिक भइराख्नु भएको थियो क्या हाम्रो बाबा हुन्छ नि अलिक पहिला त खासै नबोल्ने त्यस्तो सोझो जस्तै हुनुहुन्छ नि पछि त आमा यस्तो बोल्ने होइन पालाम गाइदिने जापाइ त होइन दामी यस्तो रमाइलो हुनु भइरहेको थियो क्या बाबा अनि एकदम पछि चाहिँ अलिक प्रेसरले अरे आमा म त के भन्नु ओके बाबा कति वर्षको हुँदा त्यस्तो भयो त कति वर्षको हुनुहुन्थ्यो 61 होला हो 61 ओके अब काठमाडौँ आउनुभएको छ पढ्नको लागि होइन अब आफ्नो करियर अगाडि बढाउनको लागि म्युजिक पनि छ पढाइ पनि छ होइन अब दाईहरू पनि आफ्नो ठाउँमा हुनुहुँदो रहेछ होइन अब अगाडि बढ्नको लागि त एक किसिमले आर्थिक पनि त चाहियो होइन के छ अहिले केयरको अवस्था यो विषयमा चाहिँ
यो म अब अहिले चाहिँ एकदमै गम्भीर नै छ भन्नु हैन अहिले चाहिँ एकदम गाह्रो नै भइरा छ अनि मलाई एकदम अहिले सपोर्ट पनि चाहिरा छ हैन कसरी पढ्ने के गर्ने त्यो मैले सोचेको छैन हैन अब यस्तो हेर्दै जान्छु अब कति सक्छु हैन सो त्यहीमा हुन्छ अब दिन त्यो त अब केहरको चाहिँ मम्मी दुईटा हैन हजुर अहिले आफ्नो मम्मी चाहिँ मम्मी पट्टी तपाई र एउटा बहिनी हुनुहुन्छ हैन हजुर हजुर त्यो हिसाबले पनि अझै जिम्मेवारी बढेको छ नि त केहरलाई अनि के छ त मम्मीले के भन्नुहुन्छ त यो विषयमा अब यो विषयमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पहिला चाहिँ म अब रमाइलो गर्ने मात्रै थिएँ क्या रमाइलो गर्ने हाँस्यो यताउति गऱ्यो होइन खेल्यो होइन त्यस्तो थिएँ अब बाबा बितेपछि चाहिँ अब चाहिँ केटा त्यस्तो होइन त्यसले गर्नुपर्छ अब चाहिँ होइन नत्र हामी त भोक भोकै पनि मर्न सकिन्छ त्यस्तो पनि भन्नुभएको थियो होइन मम्मीले सो अनि अब चाहिँ आइरहेको छु अब भविष्य बनाउनु नै आएको होइन कति सक्छु होइन सफलता पाउँछु कि पाउँदिनँ त्यही हो मम्मीले चाहिँ के पढ यसो कसरी अगाडि बढ भनेर भन्नुभएको छ त हजुरलाई अब मम्मीले चाहिँ त्यही हो राम्रो पढ होइन अब तेरो दुईवटालाई नै निरन्तरता दिँदै गर होइन त्यो सिङ्गिङलाई पनि निरन्तरता दिँदै गर अनि के अरे यो म्युजिकलाई के अरे पढाइमा पनि एकदम फोकस गर्दै गर अनि त्यही भन्दै हुनुहुन्छ होइन राम्रो पढ तर हेल्थ चेक नगर्नु त्यस्तो भन्दै हुनुहुन्छ अब ओके अब केहरको गीत नसुनेको पनि धेरै भइसकेको छ होइन तपाईँलाई मन पराउने दर्शकहरू पनि हुनुहुन्छ उहाँले पनि नसुनेको धेरै भइसकेको छ सो उहाँहरूको एउटा गीत गाउँ गीत ल गिटारमा गाइदिन्छु थोरै है त थोरै है ल धरानको बजारमा माया बसु एकै नजरमा माया धरानी माया धरानी धरानको बजारमा माया बसु एकै नजरमा यो थोरै मात्रै सुनाइदिएँ होइन किन केयरलाई चाहिँ यो उमेरले चाहिँ परिपक्व बनाएको पहिलाको जस्तो पनि छैन एकदमै अनुहारमा पनि होइन श्रेष टाइपको जस्तो अथवा बाबाको कुराले पनि हो कि एकदमै परिवर्तन हुनुभएछ नि तपाईँ त त्यस्तै होला आजभोलि त्यस्तो अलिक सिरियस नै हुन्छु पहिलाको जस्तो त्यो हुँदैन त्यस्तो गर्नु मन लाग्दैन आजभोलि त्यस्तो लाग्दैन अहिले चाहिँ पहिला त तपाईँलाई हामीले इन्टरभ्यू गर्दाखेरि धेरै गर्लफ्रेन्डको कुराकानी पनि गर्नुहुन्थ्यो होइन हजुर के छ त अहिले चाहिँ अहिले अब त्यस्तै हो समयसँगै हरायो कि छ सँगसँगै सँगै भन्दा नै अब कस्तो भन्दा अब त्यस्तै त्यस्तै होइन धेरै धेरै खोल्न चाहदिनँ हो धेरै पहिला जस्तो बोल्न चाहदिनँ गर्लफ्रेन्डको बारेमा हो हजुर हजुर ओके अब यो केयरको होइन यो बिचमा केही गीतहरू आयो कि आएनन् बजारमा छैन म त एकैचोटि टु थ्री इयर्स नै भयो होला सायद होइन अनि एकैचोटि आज अस्ति दाइले एकचोटि लिनुभयो बिसु दाइले आज तपाईँ एकैचोटि मात्रै हो अनि गीतहरू गीतहरू त्यही त म गीत नै पुरै ऊ त्यो सन्यास जस्तै भनौँ न त्यस्तै जस्तै नै भइरहेको थियो क्या पुरा म अनि एसी पनि थियो अनि एकदम पढाइमा पनि फेल्दै हुनुहुन्थ्यो अनि एक गाउँ गएको गाउँमै मात्रै बस्यो क्या फेरि अनि त्यही के छ त अब अहिले गीतहरू आइरहेछ कि छैन त गीतहरू अब एकदम अब चाहिँ निक्लिने अब एकदम आउनु आँटिरहेछ होइन सो अब त्यहाँनिर दाइहरूले दिनुहुन्छ अरे होइन आफ्नै पनि निकाल्नेछु होइन आफैले लेखेकोहरू शब्दहरू ए तपाईँले आफैले पनि गीत लेख्नु भएको छ लेखेको छु तर त्यस्तो राम्रो त आउँदैन मेरो होइन अब त्यस्तो राम्रो त्यो गीत चाहिँ निकाल्ने सोचमा हुनुहुन्छ हजुर हजुर कस्तो कस्तो खालको गीत लेख्नुभएको छ कस्तो परिवेशको लागि लेख्नुभएको छ मैले त पप लेखेको होइन यो लभ पढ्दाखेरिको त्यस्तै ओके लभमा पढ्दा मायामा पढ्दाखेरिको हजुर हो हजुर ओके यो चाहिँ कहिलेतिर निकाल्ने सोचमा हुनुहुन्छ त कम्प्लिट भएको छैन होइन थोरै लेखेको छु होइन अनि अब के अरे कम्प्लिट गर्छु अनि अहिले सुनाउन मिल्छ थोरै केही लाइन्स थोरै हुन्छ त ल ओके कस्तो रहेछ त केहरूले आफै चाहिँ सृजना गरेको भएको यो मलाई
अहिले चाहिँ एकदम दामी अब फोकस गर्नु पर्दो रहेछ नत्र 10 मा पसिताइन्छ गीत दिन्छ सार्नु पाएन भने त गाह्रो छ आफैले लेख्न सक्यो भने एउटा कुरा हो हैन अनि अब लेख्न सकेन सार्नु पाएन भने चाहिँ फेल नै हुन्छ म त त्यस्तै भएको नि त अनि हैन त्यस्तै भएको के म पनि धन्न साइडमा अब अलिक ट्यालेन्ट परेको थियो ए चोरेर पास गरेको हो त सिर्नी आफै गरेर त म त पास हुन सक्दिन थिएँ अनि हो नि हो त्यो बसेर पनि अनि चोरेर पास गरिदिने चोरेर हेरेर हेरे चोरेर भन्दा नि अब हेरेर अब कस्तो थियो भन्दाखेरि म अलिक टाढोको फेरि नदेख्ने यस्तरी हेर्दा होइन अब त्यहाँ थियो होइन अब दुईजना अनि यहाँ मेरो पछाडि मेरै पछाडि एकजना साथी होइन कृष्ण राई होइन उसले उसको हेर्थ्यो अनि म कृष्णको यसरी यस्तरी नि तर कुन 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 धेरै सब सब्जेक्ट सबै सब्जेक्टमा होइन है म्याथमा जस्तै गऱ्यो होइन म्याथमा त गाह्रो लाग्छ नि त म्याथमा गऱ्यो अनि त्यही ओ म्याथ अप्सनल म्याथ अरू त ए साइन्स सोसियलतिर त गीतहरू अनि ओके अनि के अब काठमाडौँको बसाइ चाहिँ अहिले कस्तो भइरहेछ त काठमाडौँको बसाइ अहिले राम्रै भइरहेछ म अलिक गर्मी गर्मी हुँदो रहेछ क्या यहाँ दिउँसो चाहिँ राम्रै भइरहेछ नदा हुन्छ नि अब एउटा बाबा परिवार होइन जस्तै बाबा हुँदाखेरिको होइन एउटा चाहिँ सोसाइटीमा समाजमा अथवा होइन मान्छेहरूको नजरमा अनि बाबा नहुँदाको होइन त्यो हेर्ने दृष्टिकोण त्यो गर्ने व्यवहारहरूमा केही त्यस्तो अन्तर पाउनुभयो तपाईँले त्यस्तो महसुस गर्नुभयो अब बाबाको अब बाबा त एकदमै कस्तो भन्दाखेरि एकदम समाजसेवी पनि हुनुहुन्थ्यो पहिलेदेखि होइन एकदम सहयोग गरिराख्नुहुने अनि एकदम हेल्प गर्नुहुने क्या गाउँघरमा केही समस्या पऱ्यो भने होइन केही पऱ्यो भने त्यस्तोमा धेरै हेल्प गर्नुभएको नि त बाबाले बाबाले धेरैले मान्नुहुन्थ्यो क्या धेरैले मान्नुहुन्थ्यो अनि त्यही हो अब यो खेल त्यस्तै के चुनावमा उठाउने कि के पनि भन्दै हुनुहुन्थ्यो क्या उठाउने भन्दै हुनुहुन्थ्यो अब के गर्नु बितिहाल्नु जस्तै समाजमा नि यस्तो कहिले काहीँ यस्तो पनि हुन्छ कि आफ्नो मान्छेहरू जो आफ्नो गार्जेनहरू चाहिँ बितिसके पछाडि गइसके पछाडि चाहिँ कहिले काहीँ है अब त्यो सबैमा हुँदैन कतिले चाहिँ अपहेलित भएको पहिला जसरी माया अरूले गर्थे त्यति माया नदेखाएको त्यस्तो कुराहरू पनि सेयर गर्छन् होइन त्यस्तो कुराहरू पनि हुँदो रहेछ हुन्छ समाजमा होइन त्यस्तो तितो क्षणहरू त भोग्नु परेको छैन होला नि कहिलेकाहीँ लाग्छ त्यस्तो फिल हुन्छ त्यस्तो त फिल हुँदैन मलाई त्यस्तो गर्दैनन् है मलाई त एकदम माया गर्छन् त्यही हो सबैले माया गरिरहेछ अहिलेसम्म त अब त्यो के हुन्छ कसो कस्तो सोच्छ त्यो चाहिँ मलाई थाहा भएन होइन मेरो नजरमा चाहिँ मलाई चाहिँ माया गरेको जस्तो देख्छु होइन त्यही हो ओके अब पहिला है पहिला अब जसरी तपाईँहरू एकदमै भाइरल भएर आउनुभयो गीतहरू एकदमै गाउनुभयो होइन धेरैले माया गरे होइन त्यतिखेरको तुलनामा र अब तपाईँले धेरै वर्ष भयो गीत ननिकाल्नु भएको अहिले आउँदा यो हाम्रो सङ्गीतको क्षेत्रमा के फरक कस्तो कस्तो फरक महसुस गर्नुभएको छ कस्तो भन्नुभएको मैले के फरक पनि अब पहिला तपाईँले त्यतिखेर गाउँदाको समयको नेपाली गीत सङ्गीत क्षेत्रमा र अहिले त्यस्तो केही फरक देख्नु भएको छ महसुस गर्नुभयो पहिला त मलाई त्यस्तो केही पनि थाहा थिएन होइन तर यो म्युजिकतिर पनि होइन एकदम म्युजिक होइन सङ्गीत एकदम स्ट्रगल गर्नुपर्ने रहेछ क्या यो एकदम गाह्रो हुन्छ एकदम पहिला त सानो थियो थाहा थिएन पहिला मलाई थाहा थिएन होइन यहाँ सङ्गीत सिङ्गिङमा पनि एकदमै स्ट्रगल गर्नुपर्छ त्यो त्यतिकैमा हुँदैन होइन भाग्य चम्किएकोहरूको त हुनसक्छ होइन नत्र चाहिँ अहिले त गाह्रै छ है कतिको गाह्रो महसुस भइरहेको छ यतिखेरको अवस्थामा चाहिँ तपाईँलाई अहिले त एकदमै गाह्रो नै भइरहेछ होइन सो सपोर्ट चाहिरहेछ अहिले चाहिँ एकदम एकदमै धेरै सपोर्ट चाहिरहेछ होइन हजुर हजुर अब आर्थिकदेखि लिएर सबै सपोर्ट चाहनुहुन्छ तपाईँ हजुर अहिले चाहिँ ल के अरे फेरि एउटा गीत सुनाउन सुनसान रातमा
यो मेरो आत्मा छसक बीजेको मायालु तिमलाई नै सम्झे मरुदा रुदा सिरानी भिजेको तिमीलाई पो थाहा छैन भन्नु पो भाषा छैन तिमी त म यता साइने मन सम्झो तिमी त म यता साइने मन सम्झो कासारा भोक निन्द्राला छैन के भाउ थाहा छैन थ्याङ्क यू होइन चिसोले एकदम ओके अब चाहिँ हामी कार्यक्रमको अन्ततिर छौँ र केहरलाई जसरी पहिला दर्शकहरूले माया गरिदिनु भएको थियो होइन साथ समर्थन सपोर्ट गरिदिनु भएको थियो र आउँदो दिनहरूमा पनि अब केहरलाई यसरी नै दर्शकहरूको चाहिँ साथको मायाको खाँचो छ सबैजनाले माया गरिदिनुहुन्छ भन्ने हामीले आशा पनि गरेको छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ एकदमै त्यही हो अहिले होइन जति पनि हेर्दै हुनुहुन्छ मलाई सपोर्ट चाहिरहेको छ अहिले होइन एकदम सपोर्ट गरिदिनु होला होइन फेरि पहिलाको जस्तै माया गरिदिनु होला सो त्यही भन्न चाहन्छु हजुर हस् थ्याङ्क यू थ्याङ्क यू धन्यवाद